टिभी प्रोग्रामको लागि फोटो बनाउँदाखेरि फोटो टुल युज गरिन्छ र त्यो कहिले काहीँ यस्तो खालको समस्या पनि आउन सक्छ यर फोटो हेज बिन रिजेक्टेड फर द फलोइङ रिजन्स इमेज इज ओभरली कम्प्रेस्ड प्लिज युज अ कम्प्रेसन रेसियो द्याट इज लेस देन 20:1 यस्तो खालको समस्या आयो भने हामीले यसलाई कसरी समाधान गर्ने त्यसको लागि हामीले सफ्टवेयर डाउनलोड गर्नुपर्ने हुन्छ यो सर्च बारमा गएर तपाईँले यसमा एक्सएन एस एसएसइएलएल भनेर यसरी सर्च गर्नु होला र सर्च गरिसकेपछि हामी अब जाने भनेको यो वेबसाइट xnview.com यसमा जाने यसमा गएपछि स्क्रोल डाउन गर्दै जानु होला यसमा हाम्रो विन्डोज 32 बिटको लागि पनि अब सफ्टवेयर एभाइलेबल छ 64 बिटको लागि पनि छ अब तपाईँको कम्प्युटर कुन बिटमा अपरेटिङ चलिरहेको छ भन्नको लागि चाहिँ हामी दिस पिसीमा जाने फाइल एक्सप्लोरमा गएर दिस पिसीमा जाने र राइट क्लिक गर्ने राइट क्लिक गरिसकेपछि अब हामी जाने भनेको प्रोपर्टिज प्रोपर्टिजमा जाने र प्रोपर्टिजमा गइसकेपछि हामी सिस्टम टाइपमा जानुपर्ने हुन्छ सिस्टम टाइपमा गइसकेपछि यसमा हामीले 64 बिट अपरेटिङ सिस्टम लेखेको देख्न सकिन्छ अब त्यही अनुसार नै हामीले सफ्टवेयर डाउनलोड गर्नुपर्ने हुन्छ अब हामी 64 बिटको लागि डाउनलोड गरौँ तपाईँको कम्प्युटर 32 बिटमा चलिरहेको छ भने 32 बिटवाला डाउनलोड गर्न पनि सक्नुहुनेछ अहिले मेरो कम्प्युटर 64 बिट भएको कारणले म यसको डाइरेक्ट सेटअप डाउनलोड गर्छु अब यसलाई के गर्ने सेभ गर्ने यो एकदमै लाइट वेट सफ्टवेयर भएको कारण एकैछिनमा पनि डाउनलोड हुन्छ अब हामी यसलाई के गर्ने ओपन गर्नुपर्ने हुन्छ ओपन गर्ने र अब गर्ने भनेको के हो रन गर्ने हो यसलाई रन गर्नु होला र रन गरिसकेपछि नेक्स्ट नेक्स्ट गर्दै गर्दै जानु होला मैले अलरेडी इन्स्टल गरिसकेको कारणले यसलाई म के गर्छु क्यान्सल गर्छु अब हाम्रो समस्या आएको फोटोमा जानुपर्ने हुन्छ फोटोमा गइसकेपछि राइट क्लिक गर्ने राइट क्लिक गरिसकेपछि सफ्टवेयरको नाम देखाउँछ एक्सन सेल भने यसमा जाने के गर्ने हो कन्भर्ट गर्ने हो कन्भर्ट गरिसकेपछि हाम्रो यस्तो खालको यो डायलग बक्स एपियर हुन्छ यसमा हामीले ख्याल गर्नुपर्ने कुरा भनेको आउटपुट फर्मेट यसलाई के गर्ने हो जेपिजीमा सिलेक्ट गर्ने र यसमा हामी सेटिङमा पनि जानुपर्ने हुन्छ सेटिङमा जाने सेटिङमा गइसकेपछि सबै लगाएको टिकहरूलाई के गर्ने अनटिक गर्ने टिक हटाउने र यो क्वालिटी यतापट्टि छ हाम्रो बेस्टमा 100 पनि लेख्नुपर्ने हुन्छ र त्यति गरिसकेपछि अब डिसिटी मेथड छ यो स्लो नै राख्ने अब यसमा स्मुथिङ फ्याक्टरको कुरा छ यसलाई 0 राख्नु होला र यो सब स्याम्पलिङ फ्याक्टर छ यसलाई के गर्ने बेस्ट क्वालिटी बनाएर राख्ने बेस्ट क्वालिटी गर्ने र सबै गरिसकेपछि के गर्नुपर्ने हुन्छ ओके गरे ओके गरिसकेपछि अब हाम्रो के छ भन्दा यसमा रिसाइजको कुरा पनि छ डिभी फोटो टुल आफैले रिसाइज गरिदिने भएको कारणले यसलाई रिसाइज गरिराख्न पनि आवश्यक पनि छैन गर्न चाहनुहुन्छ भने त्यस तपाईँले यसमा टिक लगाउनु पर्ने हुन्छ अब यसमा आउटपुट फोल्डर छ होइन आउटपुट फोल्डरमा चाहिँ हामीले फोटो बनेको फोटो कहाँ लगेर सेभ गर्ने भन्ने कुरा हो यसलाई के गर्ने म यो लोकेसन दिन्छु यसरी लोकेसन दिइसकेपछि अब हामीले फाइनली गर्ने भनेको कन्भर्ट हो कन्भर्ट गर्ने कन्भर्ट गरिसकेपछि यसले 3-4 सेकेन्डमै फोटो तयार गरिदिन्छ र यो डेमो भन्ने फोल्डरमा हाम्रो फोटो आइसकेको छ अब हामी यसलाई चाहिँ डिपी फोटो टुलमा अपलोड गरौँ ट्राई गरौँ अहिले चाहिँ कस्तो हुन्छ है त्यो समस्या आउँछ कि आउँदैन एकचोटि हेरौँ यसलाई के गर्ने ओपन गरेँ र यो अपलोडिङ हुँदैछ र यसमा कुनै पनि समस्या आएको छैन यो सक्सेसफुली अपलोडेड भएको छ अब यसलाई हजुरहरूले क्रप म्यानुअली गरेर मिलाउनु पनि सक्नुहुन्छ अथवा एक्सेप्ट एन्ड प्रोसिड गरेर यसलाई यतिकै तयार गर्न पनि सक्नुहुनेछ यसरी हामीले कम्प्रेसन रेसियो सम्बन्धी आएको समस्यालाई चाहिँ एक्सएन सेल भन्ने सफ्टवेयरको थ्रुबाट चाहिँ समाधान गर्न सकिन्छ